बिपीले भन्नुहुन्थ्यो, कुनै कुराको अप्ठ्यारो पर्यो, तिमीले निर्णय गर्न सकेनौ, दुविधामा रह्यो भने आफ्नो देशको एक मुठ्ठी माटो मुठ्ठीमा लिएर छातीमा राखेर सम् मार्ग आफै खुल्छ। अब बिपीको सिद्धान्त त्यो थियो। अहिले नेताहरूको सिद्धान्त चाहिँ माटो छुने होइन कि ब्रिफ केस चाहिँ बोक्ने, कसको तौल कति छ, फेलियर कन्ट्री हुनु गइरहेछ। छ महिना यसरी हेर्ने हो भने जनताले कालो मोसो टल्छ नि नलाई नेताहरूले। आज हेर्नु न श्रीलङ्का के भएको छ, त्यो अवस्था हेर्न आउला भन्न सकिँदैन। ढुङ्गा र मुढाको भरमा देश चल्दैन, त्यसको लागि हायर एजुकेसन चाहिन्छ। हामीलाई कुशल इन्जिनियर चाहियो, कुशल डाक्टर चाहियो, कुशल प्रशासक चाहियो, कुशल पोलिटिसियन चाहियो। तराईमा यो साउन भदौ महिनामा सर्पले भ्याउतो पकड्छ, भ्याउतोलाई बिस्तारै तान्छ, अनि त्यो भ्याउतोलाई सर्पको विषको पीडा, अर्को टोकाइको पीडा, भ्याउतो छटपटाएर कराएको कराइ हुन्छ। अनि त्यही बेलामा एउटा पुतली उडेर त्यो भ्याउतोको मुख अगाडि आयो भने आ गर्छ, एउटा भए पनि खाएर मर्नु म। अहिले हाम्रो नेताहरूमा यही देखिहाल्छ, त्यो भ्याउतो साउन महिनामा सर्पले पक्रिया भ्याउतोभन्दा कम देखिएन। यिनीहरूबाट त आशा गर्नु बेकार छ। राजाले कति साहस गर्ने हो, त्यो आफ्नो ठाउँमा छ। साहस गरिबस्यो भने जनताले राजा ल्याउँछ। तपाईँले बिपी कोइराला, गिरिजाबाबु, मातृका प्रसाद कोइराला जस्ता तिनजना चाहिँ प्रधानमन्त्री भइसकेका मानिसहरूसँग चाहिँ बसेर काम गर्नुभयो। 27 सालदेखि काङ्ग्रेसमा सक्रिय भएको मान्छे काङ्ग्रेस छोड्नुपर्ने निर्णयमा कसरी पुग्नुभयो? कि बिपीको डक्ट्रिनमा काङ्ग्रेस हिँडेन, काङ्ग्रेसको जन्मदाता नै बिपी। बिपीले कहिले पनि भन्नु भएन राज संस्थाको अन्त्य गर्नुपर्छ, अनि यो सङ्घीयताको कुरामा पनि उहाँको सहमति थिएन। सानो मुलुक छ, बिहार हामीभन्दा धेरै ठुलो छ पपुलेसनमा पनि, एरिया वाइज पनि, तपाईँको चाहिँ बङ्गाल कुरै भएन, उत्तराखण्ड पनि हामीभन्दा ठुलो छ, युपीको त कुरै नगरौँ। बिहार दुई टुक्रा भएर झारखण्ड र बिहार हुँदाखेरि पनि झारखण्ड पनि हामीभन्दा ठुलो छ, अरूको त कुरै छ। त्यसले त्यहाँ एक एउटा प्रदेश, हामीका 7 वटा प्रदेश, हाम्रो इकोनोमीले धान्न सक्छ। आज एउटा गर्वमा रहेको बच्चा जो दुनियाँ देखेको छैन, त्यसको टाउकोमा पनि 40,000 भन्दा बढ्ताको ऋण उसले बेहोर्नुपर्छ। पाकिस्तान आज कस्तो अवस्थामा छ, अरूसँग लिएको ऋणको ब्याज तिर्न ऋण लिन्छ। श्रीलङ्काको हालत हेरौँ भने नेपाल पनि यही रूपमा चल्ने हो भने धेरै होइन, 6 महिना पनि चल्न सक्दैन। अब अथाप ऊ बाँडिया छ, मोनिटरिङ सिस्टम खतम छ। हामी गाविसलाई कति बजेट एलोकेटेड गर्छौँ, त्यसको सदुपयोग भएको छ छैन त्यो हेर्ने सिस्टममा, एउटा अख्तियार दुरुपयोगले कति ठाउँमा हेर्ने, त्यसैले हाम्रो इकोनोमीले पनि धान्न सक्दैन। अर्को कुरा, मोनार्की चाहिँ बिपीले भन्नु अझ 200 वर्ष चाहिन्छ, त्यसको कल्पनै नगर्नु, हटाउने कुरा नगर्नु भन्नु थियो। त्यो कुरा किशनजीले पनि भन्नुभयो। अब गिरिजाबाबु पनि मोनार्कीको विरोधमा हुनु थिएन, पछि 2-4 वटा घटनाले गर्दा अलिकति विरोधमा जानुभयो। पछि मैले माराधी राजलाई भेट्ने अवसर पाएँ। यो क्वेसनमा म पछि जान्छु। अहिले अहिलेको राजनीतिक अवस्थालाई विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ अहिले वर्तमान अवस्था? अनि वर्तमानमा गर्नुपर्ने भने अहिले सबैभन्दा ठुलो हामीका भ्रष्टाचार, संस्थागत रूपमा भ्रष्टाचार फैलियो। पोलिटिकल पार्टी जो त्यसबाट आएका चुनिएर गएका प्रतिनिधि प्रधानमन्त्री त्यो पार्टीमा मात्रै सीमित भए, त्यो त राष्ट्रको नेता हो, एमालेको पनि नेता हुनै हुन्। शेरबहादुरजी सबैको प्रतिनिधित्व गर्नुभएको छ नि। अब त्यहाँ चाहिँ खालि कार्यकर्ता हेर्ने अथवा नभए आफन्त
आसेपासेलाई हेर्ने हो भने राष्ट्र कसरी निर्माण हुन्छ, अरूले कसरी अवसर पाउँछ, 50 वर्षसम्म पार्टीमा लागेर अङ्गभङ्ग भएका मान्छेहरू कति छन्, तिनीहरूको लागि के गरियो अहिलेसम्म पार्टीले? 46 सालबाट त बहुदल व्यवस्था आयो, ल खैर पञ्चायतले गरेन, बहुदलीय व्यवस्थाले त गर्नु पर्थ्यो नि, अहिले केही भएको छैन। अब बिपीले भन्नुहुन्थ्यो, कुनै कुराको अप्ठ्यारो पर्यो, तिमीले निर्णय गर्न सकेनौ, दुविधामा रह्यो भने आफ्नो देशको एक मुठ्ठी माटो मुठ्ठीमा लिएर छातीमा राखेर सम् मार्ग आफै खुल्छ। अब बिपीको सिद्धान्त त्यो थियो, अहिले नेताहरूको सिद्धान्त चाहिँ माटो छुने होइन कि ब्रिफकेस चाहिँ बोक्ने, कसो तौल कति छ। अनि त्यस्तो अवस्थामा बिपीबाट प्रभावित भएर म चाहिँ काङ्ग्रेसमा आएँ। अब बिपी रहेनन्, उहाँको डक्ट्रिन पनि चलेन। जस्तो तपाईँ चाहिँ यति लामो समय चाहिँ काङ्ग्रेसमा आबद्ध हुनुभयो होइन, अहिले जसरी कम्युनिस्टहरूलाई चाहिँ कम्युनिस्टसँग मिलेर चाहिँ सत्ता समीकरण भइरहेको छ पछिल्लो समय हेर्दाखेरि चाहिँ, यसले चाहिँ काङ्ग्रेसलाई कति फाइदा गर्यो जस्तो लाग्छ तपाईँलाई, राजनीतिक रूपमा अथवा सबै हिसाब किताबमा? मुख्य त हामीले कहिले हेर्नुपर्छ, त्यो जन्मसङ्ग्रहमा बिपीले हार स्वीकार गर्नुभयो, मनमोहनजीले पटक पटक बिपीलाई चाहिँ यो धाँधली भाषा हामीले स्वीकार नगरौँ, तपाईँकै नेतृत्वमा हामी आन्दोलन गर्छौँ भनेर पटक पटक भन्दाखेरि पनि बिपीले मान्नु, म कम्युनिस्टसँग एलायन्सै गर्दिनँ, सहमति जान्न भन्नु। उनीहरूको सोच अर्कै हो, काङ्ग्रेसको सोच अर्कै हो, विचारधारा नै फरक छ। अब त यहाँ त के भने, राज संस्थालाई कमजोर पार्नलाई यो चाहिँ कम्युनिस्टसँग एलायन्स गरेर देखिन्छ। हुन त सबै माधव नेपाल पनि आउनुभयो, उहाँले पनि चलाउनुभयो, उहाँले पनि केही गर्न सक्नु भएन, ओलीजीले पनि केही गर्न सक्नु भएन, प्रचण्डजी आउनुभयो, बाबु रामजी आउनुभयो, कम्युनिस्ट नेता त यिनै हुन्, यिनीहरूले पनि आखिर देशको भलो कसरी हुन्छ भन्ने कुरामा केही गर्न सकेन। खालि भागभन्डाको राजनीति, आफ्ना मान्छेलाई पोस्ने, अब चाहिँ गिर्दाकै पाला देखाउँ, शेरबहादुरजीको पनि त्यही छ, केही परिवर्तन छैन। वामपन्थीहरू चाहिँ पटक पटक सत्तामा आए, अहिले पनि छन् होइन, उनीहरू चाहिँ टोटली असफल भइसकेको नेपालको राजनीतिमा, असफल भएकै भन्नुपर्छ। दुई तिहाईको सरकार पनि चलाए अहिले, त्यो पनि भयो। अहिले मैले भने नि, अब काठमाडौँमा बिहार स्वतन्त्र आएको छ, अरू पनि ठाउँमा धेरै ठाउँमा जितिरहेको छ, त्यो किन आयो त, पोलिटिकल पार्टीको ग्रिपमा किन रहेन जनता भन्दाखेरि केही गर्न सकेन। राजालाई दोष दिने यो समय त गयो, अब चलाएको त यिनले छन्, राजा हटे पनि 15-16 वर्ष भइसक्यो, 16 वर्ष त एकलौटी यिनीहरूले नै चलाए, अब त भन्न पनि। पहिले चाहिँ दरबारलाई चाहिँ दोष दिने चलन थियो, जे गर्दा फेरि पनि दरबारले गर्न दिएन भनेर भन्थे भन्थे, अहिले अब दरबार पनि छैन, तर राजनीति त्यो रूपमा स्थिर पनि छैन, पहिले त भरु अलिकति स्थिर थियो, त्योभन्दा बत्तर भयो। माने राजतन्त्र हुँदा नेपालको बजेट कत्रो थियो, त्यति बजेटबाट चलाउनु पर्थ्यो, अहिले त विदेशबाट ओहिरिएको छ, अब त्यो पैसा ओहिरिएको के को लागि ओहिरियो, कुनै ठोस योजना अगाडि हामीले बढाउन सकेका छैनौँ। हाम्रो आय आर्जन भने सबैभन्दा ठुलो स्रोत हाम्रो विद्युत हो, इरिगेसन हो, व्यवस्थित गरेर लैजाने, कृषि प्रधान देश भन्छौँ हामी, अहिले 60% चाहिँ रोपाइ सिद्धियो, जनताले मल पाउँदैन। अर्को कुरा, मल चोरी निकासी भइहाल्यो भन्छ गभर्मेन्टले, जुन मलमा 1 रुपियाँ भन्सारै छैन त्यो चोरी निकासी कसरी हुन्छ? अर्को, गुणस्तरहीन भन्छ, गुणस्तरहीन चिजलाई भन्सारले लिलाम गर्न मिल्छ, त्यसलाई डिस्ट्रोय गर्नुपर्छ, अनि यति सानो सोच पनि नभएको व्यक्तिहरूले सरकार चलाएछन्।
अर्को कुरा तपाईँको अहिले सारा जग्गा जमिनको वर्गीकरण गर्ने अनि त्यसमा पछि मात्रै किता काट फुक्का गर्ने भनेको छ. अहिले तपाईँले आफ्नो जग्गा राखेर ब्याङ्कबाट लोन पाउनुहुन्न, जग्गा बेच्नु पऱ्यो, घरमा कोही बिरामी भयो तपाईँ बेच्न सक्नुहुन्न, किता काटै हुँदैन. अनि हाम्रो चाहिँ संविधानले हामीलाई हाम्रो सम्पत्तिको संरक्षण गर्ने अधिकार दिएको छ, कहाँनिर लागु भएको छ? संविधान विपरीत त उहाँहरू नै जानुभएको छ नि. अहिले देशको चाहिँ नक्सा हेर्दाखेरि तपाईँ कतातिर गइरहे जस्तो देख्नुहुन्छ अहिले? तपाईँको फेलियर कन्ट्री हुनु गइरहेछ. छ महिना यसरी हेर्ने हो भने जनताले कालो मोसो टल्छ नि नेताहरूलाई. नेताहरूले आज हेर्नु न श्रीलङ्का के भएको छ, त्यो अवस्था यहाँ नआउला भन्न सकिँदैन. अर्को प्रसङ्ग पनि जोडिहालौँ, जस्तो राजनीतिक पार्टीले राज संस्था समाप्त गर्ने निर्णय गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले चाहिँ एउटा दूतको रूपमा चाहिँ राजा ज्ञानेन्द्रसँग संवाद गर्न पठाउनु भएको थियो. त्यतिखेर के कुरा भएको थियो त्यो अन्तिम? मलाई गिरिजाबाबुले चाहिँ दूतको रूपमा पठाएन, महाराज राजले भेट्न खोजिएपछि अनि मैले चाहिँ एउटा म पार्टीको महासमितिको मेम्बर थिएँ, त्यो नाताले मैले उहाँलाई नसुधिकन जानु मिलेन अनि म जान्छु. यसरी मलाई धेरै पटक बोलाइसक्नु भएको छ, केही कुरा राख्नु छ राख्छु म आफ्नो छ भने उहाँ राजादेखि त्यति खुसी त हुनुहुन्थेन. बोलाएको टाइम चाहिँ 6 बजे थियो, अब राति हुन्छ, म बुढो मान्छे बिरामी पनि छु, म तिमीलाई राति कुर्न सक्दिनँ, बिहान सुजातालाई लिएर आऊ भन्नुभयो. मैले महाराजले आफ्नो देखेको बुझेको कुराहरू सब बुढो राखेँ. कतिपय कुरामा महाराजले हुकुम पनि भयो, मैले पनि सरकार त बुवा महाराजभन्दा अगाडि राजा विभक्षिया, यो गल्ती कहाँबाट भयो? अनि सरकारहरू र यो पोलिटिकल पार्टी मिलेर 7 सालमा राणा विरुद्ध यत्रो लडेर प्रजातन्त्र ल्यायो होइन र भनेपछि हाँसी बोक्थ्यो महातिरा. बडो शालीन, मृदुभाषी, अलिकति पनि नरिसाउने, सोधेका कुरा सबै जवाब दिने मैले पाएँ. तर बोली त मैले नै बोलेँ किन विषय त्यस्तै थियो. अनि उहाँले चाहिँ भन्नु अब मलाई ज्ञानै छैन, म राजाको रोल कलमै पर्दिनँ, दाजुले पाउने हो ट्रेनिङ राजकाज कसरी चलाउने भन्ने. म त आफ्नो बिजनेस व्यापार गरेर बसेको थिएँ, पोखरामा थिएँ यो घटना भयो, मैले आफ्नो पीडा पोख्न पाइनँ. अनि तपाईँकै गिरिजाप्रसादले पनि गति खाली राख्नु हुँदैन सरकार भनेर भन्यो. मुवा हजुरले पनि त्यही हुकुम भयो, अनिष्ट हुन्छ देशलाई, देशलाई अनिष्ट हुने काम मैले गर्नु भएन, त्यो कारणले म बाध्य भएर बस्या हो. मलाई त्यो ट्रेनिङ त मैले पाएको छैन. काम गर्दै जाँदाखेरि भुल पनि हुन्छ, सुधार पनि हुन्छ भन्ने कुरा गरिभएको छु. र मैले धेरै कुराहरू बताएपछि हुकुम हो, मलाई चाबी गिर्जाको कोर्टमा छ, मिलाउनुहोस्, कहाँ गल्ती भएको छ, के करेक्सन गर्नुपर्छ, म तयार छु. मैले त्यही कुरा बिहान गएर सुनाएँ. सुनाएपछि गिर्जाको खुसी हुनुभयो. सुजाताले मेरो मोबाइल चेक गरिन्, मैले चाहिँ यो नम्बरमा कुरा गर्नुहोस् गिर्जा हो, महाराजीलाई यति भन्दा लोहनीले मलाई सबै कुरा भनेको छ, सरकार म समय हेर्दैछु, मबाट हुने सक्ने सहयोग म गर्छु, त्यति त भनिदिनुहोस् अन्त. सुजाताले मोबाइल चेक गर्यो अनि मैले भने तिमीले अस्ति भेटे होइन राजालाई, उहाँको अगाडि भेट भइसकेको रहेछ, अगाडि भेटेको रहेछ, अब ककललाई भेटिभएको थियो नि त राजाले, त्यो बेला त राजै भइभएको थियो नि त्यो. यो कुराहरू भइसकेपछि मैले यो कुरा राखेँ भने गिर्जाको खुसी हुनुभयो. मलाई 10-12 दिन टाइम दियो, राजालाई कहीँ न कहीँ स्पेस म दिन्छु, तर पहिल्यै यही कुरा बुझिदिएको भए मलाई धेरै सजिलो हुन्थ्यो भनेर भन्नुभयो. उहाँको स्वास्थ्य पनि ठिक थिएन त्यति बेला,
पछि आज भने भोलि भने अब त्यहाँ किचन क्याबिनेट उहाँको नयाँ फर्मेसन भइसकेको थियो. सबै चाहिँ गणतन्त्रवादी हाबीवादी थिए. कुमबहादुर पनि अलिकति राजावादी हुन्, गोविन्द राज जोशी पनि राजावादी हुन्. बिपीको उसलाई चाहिँ मान्ने नेताहरू पाखे मान्ने चाहिँ सबै पाखा लागेको अवस्था थियो. उहाँ किचन क्याबिनेटमा सायद कुरो उठ्यो. त्यसपछि उहाँले मलाई भेटाइदिनु भएन. अनि राजाको त्यो दरबार छोड्ने बेलामा जुन एउटा स्टेटमेन्ट आयो त्यो बेला चाहिँ त्यो पनि सचिव मार्फत उहाँहरूले चाहिँ आफ्नो नाराजी जाहेर गर्नुभयो. गिर्जा बाबुले भने सुने पशुपति भक्त महर्जन मार्फत अनि गएर सिक्युरिटी दिन्न के भन्ने कुरा गर्यो भन्ने कुरा आयो. आएपछि म गएर झगडा गरेँ. तपाईँलाई चाहिँ प्रधानमन्त्रीबाट हटेपछि पनि सम्माननीय प्रधानमन्त्री भन्नुपर्ने, राज्यले घोडागाडी सबै तपाईँलाई व्यवस्था गर्ने, पिएसओदेखि लिएर सेक्युरिटी, अनि ऊ हेड अफ स्टेटलाई चाहिँ यसो गर्छु भन्नु मिल्छ तपाईँले? त्यो दिन तपाईँलाई पनि आउँछ. मैले औँलै ठडाएर भने हे आएर अहिले पख न पख भने त्यो बेला प्रचण्डजी चाहिँ भेट्न आउनेवाला हुनुहुन्थ्यो. ऊ आउनु लाछन् मलाई अहिले छोड भन. म यही भन्न आएको तपाईँले चाहिँ मैले केही माग्न आएन भनेर म उठेर गएँ. त्यसपछि त्यही 72 चाहिँ सशस्त्रको सुरक्षामा राखेँ. उनका केही न केहीका मन्त्री ब्रह्म लुट गर्छन्. अब तिनीहरूलाई चाहिँ आर्मीको सुरक्षा छ, अरूलाई छैन. गिरिजा बाबु चाहिँ स्पेस दिन्छु भन्ने ना हुनुहुन्थ्यो कि मसँग उहाँले भनेको कुरा त्यही हो. अब म चाहिँ राजालाई कहीँ न कहीँ स्पेस दिन्छु, फ्याँक्दिनँ भन्नु भने बिबीको पनि यही भनाइ हो. राजासँग मिलेरै जाउँ भन्ने हो. अब राजा मिल्न तयार छन् भने तपाईँ किन बाधक भन्नुहुन्छ? भनेपछि म केही न केही स्पेस दिन्छु, मलाई मिलाउनु टाइम लाग्छ. 10-12 तिमीले वेट गर्थ्यौ भन्नुभयो. 10-12 नै मलाई त्यसपछि भेटाइदिनु भएन. अनि एकैचोटि उहाँ बिरामी भएर सबैले गिर्जा बाबु बित्यो भन्ने हल्ला पनि चल्यो. अनि त्यो बिरामी भएर सिरियस भएको बेला चाहिँ मलाई सम्झिनु भएछ. मलाई बोलाउनु भयो. ग्रह दशा मेरो के छ हेर्न लाग्यो, तिमीसँग मान्छेहरू थुप्रै छन् भनेर भन्नुभयो. म छिन्नमस्तामा गएर उहाँको पूजा जे गर्नुपर्ने ग्रह दशा शान्तिको लागि पूजा गरेँ. त्यो बेला हाम्रो दिवाकर गोल्छा पनि ठ्याक्क भेट्यो. महेन्द्र गोल्छा चाहिँ क्यान्सरबाट पीडित थियो, ऊ पनि पूजा गराउन आएछ. अनि उहाँको महिनै पछि कति वर्ष हुनुभयो कति महिना भयो त्यतिवटा चाहिँ क्वाइन चढाउनु पर्ने थियो. त्यो पनि संजोगले 2 अगाडि महाराजराज चाहिँ त्यहाँ पूजामा सवारी भएछ, उहाँले चढाएको पैसा साटेर गिर्जाको पूजा गर्थ्यो. भनेपछि यताको उता परेछ लागेछ. अब यता बलियो बनाउनु पर्ने ठाउँमा उता पो बलियो भयो. राजा ज्ञानेन्द्रलाई चाहिँ धोका नै भएको होइन, धोका भएको त्यो. एक त अलिकति राजाबाट पनि केही गल्ती भयो, अनुभव थिएन है. बच्चामा चलाएको मलाई यादै छैन, सम्झनै छैन भन्ने हुकुम हुन्थ्यो. अर्को दरबार घेरिसकेको थियो कि चाटुकारहरूले. अब किनभने संसारमा नभएको व्यवस्था महेन्द्र सरकारले ल्याइबोक्स प्रजातान्त्रिक पञ्चायती निर्दलीय व्यवस्था. अब बिपीको गुनासो पनि थियो, निर्दलीय कसरी प्रजातान्त्रिक हुन्छ? त्यसरी मैले वीरेन्द्र सरकारलाई 2 चिन्ह चुनाव बक्सेस सरकार सबै मान्छु भनेर मैले भनेको थिएँ. त्यो बेला मिसेस गान्धीको ज्यादा प्रेसर, कीर्ति बाउ थिए प्रधानमन्त्री उनलाई पनि हटाइयो, सूर्यबहादुर ल्याइयो. अनि यो जङ्गल फाँड्ने काम पनि त्यहीबाट सुरु भयो. अनि बिबीको एउटा कुरो पनि सुनिएन र जन्म सङ्ग्रहमा हरा. अब त्यो सबैले भोगिरहेछौँ हामी सबैले.
जन्मसङ्ग्रहमा चाहिँ एउटा रिजल्ट आएको भए चाहिँ नेपालको राजनीतिको कोर्स अलिकति परिवर्तन हुन्छ। होइन, एउटा कुरा मैले बिपी चाहिँ 33 सालमा नेपाल फर्किनुभयो, त्योभन्दा अगाडि उहाँ गएर इन्डियामै बस्नुभयो, प्राय बनारस बस्नुहुन्थ्यो। मैले उहाँलाई भनेको थिएँ नेपाल जानुहोस्, राजासँग मिलेरै जानुपर्छ, एउटा डेमोक्रेटिक शक्ति राजाको साथमा भयो भने राजालाई पनि एउटा भर हुन्छ, तपाईँलाई भने राजाको भर हुन्छ, के गर्न सक्नुहुन्छ। पछि आएपछि मैले भने तपाईँ 5 वर्ष लेट हुनुभयो 33 सालमा फर्केपछि। अनि कसरी भन्नुभयो उहाँले, मैले भने तपाईँ राजा महेन्द्रको स्वर्गारोहण 2028 सालमा भयो, त्यो बेला राजाको शवयात्रामा भाग्नेर आएको भए कसको तागत तपाईँलाई ठुल्ने, आफ्नो राजा सम्झेर शवयात्रामा भाग्ने नाच दुःखद घडीमा त्यसलाई ठुल्ने कसो त। राजा वीरेन्द्र भने भर्खर राजा विपक्ष, अब उहाँ चाहिँ म र मेरो श्रीमती भनेर चाहिँ भाषण गरिबोक्सिन्थ्यो, बुढा महारानी पनि हो हुन्थेन। पञ्चहरूको चङ्गोलमा राजा फस्या थिएनन्, त्यो बेला आएपछि त बिपीले एउटा निकास त पाउँथे नि, र उहाँको हेल्थले पनि दिन्थ्यो, 5 वर्ष चाहिँ मजाले काम गर्न पाउनुहुन्थ्यो, 5 वर्ष त एउटा कन्ट्रीले एउटा कोर्स लिइसकेको हुन्थ्यो, 5 वर्ष काम गर्नु त। यो कुरा भन्दाखेरि उहाँले चाहिँ स्वीकार्नुभयो, तिमीले ठिक भन्यो, हामीलाई पनि मिसगाइड गरे इन्डियाले, हामीलाई पनि मिसगाइड गर्यो, तिमीले ठिक भन्यो भने। अनि त्यसपछि अलिक बढी मलाई माया पनि गर्नुहुन्थ्यो उहाँले, यसलाई लाग्यो मनमा कुरा यो हो भन्ने। त्यस्तो चाहिँ आफ्नो गल्ती स्वीकार्ने लिडर चाहिँ मैले नेपालमै देखिनँ। अहिलेको नेताहरू चाहिँ, अहिलेका नेता त जति जे गरे पनि त्यो स्वीकार्न तयार, इभन गिर्जा हो, उहाँले मनले स्वीकार्नुहुन्थ्यो होला, मुखले चाहिँ कहिले पनि स्वीकार्नु भएन, आफ्नो ढिपी चाहिँ नछोड्नु। तर बिपीमा चाहिँ त्यो गुण थियो, र उहाँले परिवारवाद हेर्नु भएन। बिपीले चाहिँ युवाहरूलाई त्यस्तालाई रुचाउने, भोलि चाहिँ गिर्जासँग धेरै नबस, किन सान दाजु भन्थ्यौँ, त्यो अहिले ध्वंसात्मक प्रवृत्तिको छ भन्नु। मैले बुझिनँ भने, मैले एक दिन डेमोक्रेसी आउँछ नेपालमा, त्यसलाई चलाउने कसले, ढुङ्गा र मुढाको भरमा देश चल्दैन, त्यसको लागि हायर एजुकेसन चाहिन्छ, हामीलाई कुशल इन्जिनियर चाहियो, कुशल डाक्टर चाहियो, कुशल प्रशासक चाहियो, कुशल पोलिटिसियन चाहियो, त्यसैले तिमी आऊ, म यहाँ तिमीलाई पढाउँछु, म तिम्रो बुवालाई चिठी लेख्छु, बस बसेर राजनीति सिक, भोलि तिमीहरूले चलाउने हो देश। अब त्यो सोच त यहाँ कुनै नेतामा मैले देखिनँ। त्यो हतियार चलाउनु त हामीले एक्स आर्मी पालेकै छौँ नि, तिनीहरूको काम हो, तिमीहरूले गर्ने होइन, गिर्जा बुझ्दैन यो कुरा भनेर गुनासो सुन्न गर्नुभएको छ कतिचोटि। विभिन्न राजनीतिक कोणमा कुरा गर्दाखेरि चाहिँ राजा फेरि फर्किने भन्ने कुराहरू बेला बेलामा आइरहेको छ होइन, जस्तो बेलायतमा पनि चाहिँ पुनः चाहिँ राजसंस्था फर्कियो, कम्बोडियामा पनि फर्कियो, नेपालमा पनि त्यही भएर चाहिँ अलिक उत्साहित भएर चाहिँ मान्छेहरू चाहिँ राजसंस्था फर्किन्छ फर्किन्छ भनेर भन्ने कुरा गरेको छ, तपाईँलाई चाहिँ ठ्याक्कै के लाग्छ राजसंस्था? अब एउटा कुरा सम्भावना छ, एउटा कुरा के भने, हाम्रो संविधानको प्रियामीले के भन्छ भने, कतिपय कुरा नट चेन्जेबल भनेको छ, त्यसलाई हामीले चेन्ज गर्यौँ, राजा चेन्जेबल हुँदैन भनेको छ है। अर्को कुरा, जुन राजाले मृत अवस्थामा रहेको हाउसलाई बिउजाए, रिस्टेट गरे, त्यही हाउसले राजा फ्याँक्न मिल्छ न, कानुनी उसबाट मिल्छ न, नैतिकताबाट मिल्छ, कहीँबाट पनि मिल्दैन। आज पनि जनतालाई त्यो कुरा पाच्य छैन, यी ब्रह्म लुट गर्ने नेताहरूको लागि मात्रै होला राजा नचाहिने। आज भनौँ, त्यो भारत
नेपालको राजाको नाम सुन्न चाहन्थेन किन पहिलेदेखि काङ्ग्रेस आइले राज गर्यो इन्डियामा पनि मुगलहरूले सैकडौँ वर्ष राज्य गरे त्यसपछि त्यहाँ अङ्ग्रेजहरूले गरे त्यसपछि 60 वर्ष त कङ्ग्रेस आइले गर अब त अहिले इटालियन कङ्ग्रेसले गरिरहेछ राज्य कङ्ग्रेस आइ पनि छैन त्यो देशमा राजालाई कुम्भ मेलामा निमन्त्रणा गरेर विश्व हिन्दू सम्राट एवं नेपाल नरेश श्री पाँच ज्ञानेन्द्र विक्रम सहदेव भनेर सम्बोधन गरे हाम्रो महाराधिराजकै सचिवहरू चाहिँ हामीलाई निम्त सिन्त कहिले पठाउनु पऱ्यो भने पूर्व राजा ज्ञानेन्द्र भनेर पठाउँछन् भारतले त त्यत्रो सम्मान गर्यो मैले सुनेको त्यो रथ मात्रै भारतले 17 लाख रुपियाँ आइसे खर्च गरेर बनाएको थियो हामी तिमीलाई नेपालको कृष्णको अवतारमा हेर्न चाहन्छौँ उनीहरूको चाहिँ इन्ट्रेस्ट भनेको चाहिँ राजालाई चाहिँ अब यहाँ के भयो भने पहिलेदेखि कङ्ग्रेस आएको राजपरिवार छ किन मनमुटाएको थाहा छ नेहरूकै पालादेखि त्यो हुँदै आयो मोदीको पालामा पनि अब 60 वर्ष कङ्ग्रेस आइले चाहिँ राज गर्यो ब्युरोक्रेसी मोदीको मिस्टेक भने ब्युरोक्रेसीलाई विश्वास गर्नु पोलिटिकल मान्छेलाई भारतमा पठाएको हुन्थ्यो र उसले प्रत्येक नेता छ हिन्दू राष्ट्र फ्याँक्न पाइँदैन भनेको छ यी सबै नेताले चाहिँ इभन सुशील कोइरालादेखि लिएर प्रचण्डजीले चाहिँ गणतान्त्रिक हिन्दू राष्ट्रमै हामी आपत्ति नै है भनेर भन्नु पऱ्यो मैले दिल्लीमा सुने है माधव नेपाल यिनीहरूले ढुक्क भएर बस्नु त हामी चलाउँदैनौँ सुशील कोइरालाले 86% भने अरू कसैले 96% चाहिँ हिन्दूहरूको बाहुल्य छ हामी चलाउँदैनौँ भने त्यो चला यहाँ के हो भने रातारात मैले भनेको थिएँ इन्डियामा गएको बेला आफ्का करेन्सी हाम्रो चाहिँ 1.5 भाग्ता 1.5 गुणा बढी वजन छ अनि तपाईँहरूको करेन्सी चाहिँ डलरको सामने हात्ती र चुहा हुन्छ अब सबको हात्ती मिल गया चुहा क्यों पक्रिन्छ भएकै त्यही हो भने चाहिँ युरोप बाहिर विदेशी शक्तिहरूको अब यसले गर्यो भनेर नभनौँ होइन तर छ त उनीहरूकै हात हो उनीहरूको चाहिँ ठ्याक्क भनाइ के छ नि इन्डियाको चाहिँ अहिले अहिले आएर उनीहरूलाई त्यो रियलाइजेसन भएको छ कि हामीले नेपालमाथि अन्याय गऱ्यौँ अब इन्डियामा भने भारत चाहिँ हिन्दू राष्ट्रबाट चाहिँ धर्मनिरपेक्षमा गयो किन गयो त भन्दाखेरि नेहरूको महत्त्वाकाङ्क्षी जिन्नाको हट महात्मा गान्धीको लाचारी त्यसैले मजबुरीका नाम महात्मा गान्धी भन्छ इन्डियामा त्यो हामीले बुझ्नु पर्छ अब त्यसले गर्दाखेरि चाहिँ गान्धीजीले केही गर्न सकेन पाकिस्तान र चाहिँ हिँडे अलग अलग भयो हाम्रो बुवाहरू त त्यो बेला त्यहाँ इन्डियामा बसेर पढ्या बुवाहरूले भन्नुहुन्थ्यो कि महात्मा गान्धीले बरु जिन्नालाई देशको प्रधानमन्त्री बनाइदेऊ विभाजनबाट बच्छ देश पुरा भारतकै प्रधानमन्त्री भएपछि किन पाकिस्तान चाहियो भन्दा नेहरूले मानेन पछि त गान्धीजी एक्लो परिसकेका थिए जस्तो अहिले पछिल्लो समय चाहिँ राजा ज्ञानेन्द्रको बैङ्कक भ्रमणलाई लिएर चाहिँ राजावादीहरू एकदम उत्साहित भएको छन् होइन त्यो भ्रमणलाई चाहिँ कसरी लिनुभएको थियो तपाईँले होइन एउटा कुरा त के भने राजा आफ्नो निजी काम देखाएर गएको छ राजा होइन तर अब राजा त्यहाँ पनि थाइल्यान्डमा पनि राजै छ त्यहाँको राजाले पनि मध्यस्थता गर्न सक्छ एक राजाको पीडा अर्को राजाले बुझ्छ म इन्डियामा जाँदा माउन्ट आबूको चाहिँ सिरुई स्टेटको राजासँग मेरो असाध्यै घनिष्ठ सम्बन्ध भयो अनि हामी बस्थ्यौँ
अब उहाँहरू चाहिँ मेवाडको जाँड रक्सी माछा मासु केही नखाने हामी सर्वस्थ्य बेलुका बारमा भेट्न आउनुहुन्थ्यो उहाँ है त्यो किनभने यो राजावादी छ अलिकति राजाप्रति चाहिँ सफ्ट कलर राख्छ भनेर भेट्न आउँछ त्यो त भइहाल्छ है अब अर्को कुरा मान्छे पनि वाक्क भएछन् हिजो यहाँ चाहिँ भने नि राजा नाम सुन्न नचाहने इन्डिया राजाले त्यति स्वागत गर्छ त्यो परिवर्तन त आयो नि यहाँ पनि राजा आऊ देश बचाऊ ठाउँ ठाउँमा नारा लाग्छ राजाको पपुलारिटी बढ्दै गएको छ जस्तो राजा वीरेन्द्रलाई 46 सालमा देश छोड भनेर सुन्नु नारा लगाए त्यो नारा सुन्नु पनि हामीलाई गाह्रो हुन्थ्यो पीडा हुन्थ्यो त्यति हदसम्म गिरेर हामी त्यस्तो भन्नु सक्दैनौँ अब त्यही राजा स्वर्गारोहण हुँदाखेरि मण्डले कुण्डले सबै कपाल मुडेर राजाको चाहिँ त्यत्रो ऊ गरे यो समय हो मान्छेमा धैर्यता भयो पेसेन्स भयो भने बिस्तारै त्यो परिवर्तन आउँदै जान्छ मान्छेले पनि बुझ्दै जान्छन् अब राजा ज्ञानेन्द्रलाई दरबार हत्याराको रूपमा पनि प्रस्तुत गरे यहाँ मान्छेहरूले अब कसको कहाँ स्वार्थ थियो गरे एउटा धार्मिक राजा त्यो हुनै सक्दैन अब अहिले आएर मान्छेले बुझ्दै गए अब मलाई नै राजा भेट्नुभन्दा अगाडि यस्तो छ निरङ्कुश छ यहाँ छ यसरी बोल उसरी बोल सिकाउँथे मैले गएर आफ्नो मनमा लागेको सबै कुरा गरेँ हाँसी हाँसी कुरा भयो अब पाउने 4 घन्टा गफ गर्नु भने सानो कुरो होइन मैले कति कुरा नोट गरिबक्सिन्थ्यो त्यसैले यो राजालाई निरङ्कुश बनाउने काम पनि हाम्रै बेङ्गलमा चाहिँ केही कुराहरू यताउता पोलिटिकल केही ऊ भाज के मैले सुने अनुसार चाहिँ त्यहाँ अब ब्याङ्ककमा भारतबाट पनि केही मान्छे पुगेका थिए उनीहरूले पनि भेटे चाइनिजहरूले पनि भेटे अब अहिलेको विश्वको यो पोलिटिकल सिनेहरू अर्कै भएको छ होइन मैले आजभन्दा 5-6 वर्ष अगाडि भारतमा जाँदाखेरि त्यहाँको एउटा अखबारलाई इन्टरभ्यू दिएको थिएँ त्यसमा पनि चाइना र चाहिँ इन्डिया मिलेरै जानुपर्छ अब विश्वमा सबैभन्दा शक्तिशाली देश सुपर पावर बन्ने होडमा यी दुईवटा देश छ पपुलेसन पनि यहाँ ठुलो छ चाइना र इन्डिया मिल्यो भने चाइनिज गुड्स इन्डियामा बिक्छ इन्डियन गुड्स चाइनामा बिक्छ ठुलो मार्केट त यी नै छ हामीले पश्चिमाहरूको पनि मुख हेर्नै पर्छ अनि नेपाललाई अब त्यो बिजनेस ट्रान्जिट पोइन्टको रूपमा डेभलप गर्यो भने यसले पनि एउटा राम्रै रेभेन्यू कमाउँछ विकास हुन्छ अर्को नेपालले गर्ने भने हाइड्रोमै हो हाइड्रो पनि पछिल्लो समय रसियाले पनि त्यही नेपालको मामिलामा चाहिँ इन्ट्रेस्ट देखाएको होइन रसियाले त अब किनभने रसियासँगको हाम्रो सम्बन्ध पनि ज्यादै पुरानो हो है अब अर्को कुरा उसलाई पनि अप्ठ्यारो छ युक्रेनको कुरा लिएर अमेरिका बेलायत सबैकातिर छन् उसले पनि एउटा निकास हो त नेपाल चाहिँ फेलवेयर कन्ट्री भयो भने त्यसले चाइनालाई पनि पोल्छ इन्डियालाई पनि पोल्छ नेपाललाई बेस क्याम्प अरू शक्तिले बनायो भने नेपाल त जान्छ जान्छ यी दुईवटा देशको पनि अब यो माथि जाने जुन सपना छ सुपर पावर भन्ने त्यो चकनाचुर हुन्छ पछिल्लो समय चाहिँ वामपन्थीहरू चाहिँ जतिखेर पनि सत्तामा आउने जोडिने फेरि टुक्रिने यस्तो घटनाहरू भइरहेछ यो फेलर भएको कारण चाहिँ के हो यसले चाहिँ नेपालको चाहिँ राजनीतिलाई अथवा चाहिँ समग्र नेपाललाई चाहिँ कतातिर लान्छ जस्तो लाग्छ अनि सबैभन्दा ठुलो कुरो व्यक्तिवादी ऊ चाहिँ हावी हो नेसनको कस्टमा कोही पनि आएन आफै सत्ता हासिल गरौँ त्यसैको झगडा हो अनि ब्रह्म लुट गर्दा मैले मात्रै लुट्न पाऊँ भने जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर काम गर्ने भन्दाखेरि पनि जनताको हो
हामीले ल्याएको यो गणतन्त्र भन्ने जनताको लागि सिनको भाँच्ने काम पनि भएको छैन. इन्डियामा युपीमा फ्री अनाज बाँडेको छ निम्बु खा जनताहरूलाई. नेपालमा छ हिजो मसँग हस्पिटलवालाहरू आएर कुरा गर्थे. कोभिडको चाहिँ हामीले फ्रीमा चाहिँ गऱ्यौँ, गभर्मेन्टले पैसा दिन्छु भने हाम्रो लगभग 5 अरब रुपियाँ हाम्रो डुबिया छ. कसले दिलाउने? जसले बोले पनि, ओलीले बोले पनि, शेरबाजीले बोले पनि, जसले भने त्यो देशको प्रधानमन्त्री बोले हो नि, त्यसलाई पुरा गर्नु पर्दैन. त्यो छैन. अर्को कुरा, यो ग्लोबल वार्मिङ हेर्नुहोस् अहिले विकराल रूपमा आयो. यो मसँग 5-6 वर्ष अगाडि चाहिँ हाम्रो इन्डियामा त्यो बेलाको परराष्ट्र राज्यमन्त्री जेनरल भिके सिंह हुनुहुन्थ्यो, उहाँसँग मैले कुरा गर्दा म एउटा यो डाक्टर श्यामा प्रसाद मुखर्जीको 115 जन्म जयन्तीमा मलाई पनि गेस्ट बनाइएको थियो. त्यहाँ मैले केही बोलेको थिएँ. त्यसपछि उहाँहरूसँग मेरो मिटिङ पनि भयो. त्यो बेलामा एउटा गुवाको पहिले चिफ मिनिस्टर हुन्थ्यो पारेकर भन्ने, उहाँ पनि हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो. रक्षा मन्त्री पनि हुनुभएको थियो. उहाँलाई भने नेपाल भइचालोले गर्दा नेपालका माउन्टेनहरू सबै चिरा चिरा भएको छ. अब वर्षा लागेपछि पानी त्यो पाल होलबाट छिर्छ. अनि कस्तो बेला छिर्छ भन्दाखेरि रेनी सिजन, हामीसँग भिजिबिलिटी हुँदैन, बाटो छैन, होइन, रेस्क्यु कसरी गर्ने, बाँध कसरी खोल्ने, अनि त्यो पानी चाहिँ ले उ गरेपछि ल्यान्डस्लाइड हुन्छ, रिभर ब्लकेज हुन्छ, जस्तो सुनकोसी भयो, सुनकोसी भयो, होइन, त्यो ब्लकेज भयो. त्यो अब पानीकै बलले त्यसलाई फोड्नु पऱ्यो. त्यो पानीको बलले फोड्दाखेरि कति घनमिटर जम्मा भएछ, घनमिटर पानी जम्मा भए हुन्छ. त्यसको फोर्सले पोर्दा त रिभरले त कोर्स चेन्ज गर्छ. जहाँ अलिकति सजिलो छ त्यहीँबाट जान्छ. नेपाल त डुब्छ डुब्छ. हामीभन्दा बढ्दा ठुलो क्षति तिमीहरूलाई गर्छ. त्यसैले नेपालसँग अहिले मिलेर जाऊ, सकिन्छ चाइनासँग कुरा गर. पाकिस्तान यो हराभरा नेपालमा गऱ्यो, वृक्षारोपण गराउन सक्यो भने त्यसले माटो समाउँछ, ल्यान्डस्लाइडबाट बचिन्छ. दोस्रो कुरा, कार्बन डाइअक्साइड विकराल रूपमा आएको छ, त्यसलाई सोच्छ. तेस्रो, पानीका मुहानहरू रिचार्जेज हुन्छ. अब विश्वमा सङ्कट भनेकै पानीको, ड्रिङ्किङ वाटर अनि एरिगेसनको लागि. बरु त्यसलाई चाहिँ त्यहाँबाट जोइन्टली तिमीहरूले यो गर, अनि त्यसको बेनिफिट भारतले नै पाउँछ. पानी मुहानहरू भने अधिकांश रिभर त नेपालबाटै आउँछ. अनि त्यसपछि इन्डस्ट्री गर्न पनि पानी चाहियो. हामीलाई कृषिमा पनि पानी नभई हुँदैन, सबै क्षेत्रलाई पानी चाहियो. अनि माउन्टेनमा माथि हिमालसम्म बसोबास गर्नेहरूलाई त्यहाँबाट चाहिँ तल तराईमा झारेर त्यहाँ चाहिँ जङ्गल लगाउने, जडीबुटी हुन्छ, वाइल्ड लाइफको ऊ बढेर जान्छ. अनि त्यो तराईको ल्यान्ड पनि मैले हेरेको छु. 1,00,000 बिघाभन्दा बढ्दा जमिन जङ्गल काटियो, ब्यारल छ. अनि यो त्यहाँ चाहिँ एउटा कम्युनिटी ग्रुपहरूलाई चाहिँ खडा गरेर दिएको छ, जसको चाहिँ 80% फरेस्ट लगाउने, 80% जडीबुटी गर्ने भन्ने छ. त्यो गरेकै छैन. आज 20 वर्ष भयो ती जमिनमा लगाएर तिनीहरूलाई बसोबास गराउन सकियो. माथिका मान्छेलाई ल्याएर भने माथि त खाली भयो. अनि भोलि चाहिँ वृक्षारोपण हो भने वर्षा पनि हुन्छ, हिउँ पनि पर्छ, पानीको मुहान पनि खुल्छ, र मधिसे र पाहाडेको बिचको जुन द्वन्द्व छ, दुइटै एकै ठाउँमा बस्नु पऱ्यो भने एकले अर्कोको अस्तित्वलाई स्वीकार गर्नुपर्छ, यो पनि हट्छ भनेको थिएँ. हाम्रो जेनरल भिके सिंहले बडो चाहिँ एप्रिसिएट गर्नु मेरो कुराहरूलाई. तपाईँ जस्तो मान्छे यहाँ भारतमा आएर एम्बेसडर भएर बस्नुहोस्, ठट्टा पनि गरेँ, मलाई कहाँ दिन्छन् भने. आज त्यही भयो, यो समयमा हामीले यो कुरालाई ध्यान दिन सके भए यो 5-6 वर्ष त हामीले बिताए. यो 6 वर्षमा त
प्रभावकारी वृक्षारोपण हुने रहेछ नि त. अब अहिले चाइना पनि बाढीबाट पीडित छ, भारत पनि पीडित छ, पाकिस्तान पनि पीडित छ. अब हुँदाहुँदा इरान, रसिया अनि त्यहाँ बेलायत, टर्की यो सबै छ. बिग्रेको भत्केका मात्र कुरा गरौँ, यसका बिच पनि हामीहरूले चाहिँ राम्रो कसरी गर्न सक्छौँ भन्ने तपाईँलाई के लाग्छ त्यो विषय? अब एउटा कुरा त्याग हुनुपर्छ, सबैभन्दा ठुलो कुरो हो. त्याग देखिएन नेताहरूमा. नेताहरू कस्तो भयो भने हामी तराईमा यो साउन भदौ महिनामा सर्पले भ्याउतो पकड्छ, भ्याउतोलाई बिस्तारै तान्छ, अनि त्यो भ्याउतोलाई सर्पको विषको पीडा, अर्को टोकाइको पीडा. भ्याउतो छटपटाएर कराएको कराइ हुन्छ, अनि त्यही बेलामा एउटा पुतली उडेर त्यो भ्याउतोको मुख अगाडि आयो भने आ गर्छ, एउटा भए पनि खाएर मर्नु म. अहिले हाम्रो नेताहरूमा यही देखिया छ, त्यो भ्याउतो साउन महिनामा सर्पले पक्रिया भ्याउतोभन्दा कम देखिएन. यिनीहरूबाट त आशा गर्नु बेकार छ. अनि इन्डियाले पनि धेरै एक्सपेरिमेन्ट गर्यो, अधिकांश प्राइम मिनिस्टर उनीहरूकै प्रेसरमा बने. अब इन्डिया पनि थाक्यो, उसले पनि राजाको बारेमा रिथिङ गर्न थालेको छ जस्तो मलाई लाग्छ. है, मेरो फिलिङ छ. त्यहाँ गएको बेला कुरा गर्दाखेरि पनि मैले त्यो फिलिङ पाएछु. जे जस्तो भए पनि राजाले भ्रष्टाचार त गरेन, त्यो त सबैलाई थाहा छ. डर पनि थियो, त्यसैले राजतन्त्रको आवश्यक देख्छु म. जनता पनि जागरुक भएको छन्, स्वतन्त्र उम्मेदवारहरू धेरै जितेर आए. यसले पनि जनताको चाहिँ पोलिटिकल पार्टीप्रतिको वितृष्णा देखाउँछ, किन यिनीहरूको पकडमा हामी छैनौँ तिमीहरूको पकड भन्ने कुरा देखाउँछ. त्यसैले अब राजाले कति साहस गर्ने हो त्यो आफ्नो ठाउँमा छ. साहस गरिबस्यो भने जनताले राजा ल्याउँछ. अब यी नेताहरू ऊ भइसके, खोक्ला भइसक्यो, अब यिनीहरूको आवश्यकता छैन. राम्रो गर्नको लागि, राम्रो बनाउनको लागि चाहिँ के गर्दाखेरि चाहिँ राम्रो हुन्छ? अब राजा आइसकेपछि एउटा कुरा त मैले अघि भने, पानीका मुहानहरूलाई हामीले अब विश्वभरि नै आएको समस्या त्यो छ. भोलि पर्सि गएर ग्लेसियर सबै पग्लेर गयो भने मुहान सबै सुकिहाल्छ, त्यसलाई कसरी गर्ने, वृक्षारोपण कसरी प्रभावकारी गर्ने, एउटा त्यो गर्ने. अर्को हाम्रो रिसोर्सेस भनेकै हाइड्रो हो. हाइड्रो चाहिँ हामीले इन्डियालाई थुप्रै चाहिएको छ. मोदीजी नेपाल आएको बेलामा पनि त उनले भाषणमा भनेकै थिए नि, आप अन्धकारमै रहोगे अब हम उज्यालोमा कैसे रह सक्थे. पैसा छैन भने हामीसँग ल्याऊ, हामी लगाउँछौँ, फ्रीमा हामी माग्दैनौँ बिजुली, किन्छौँ भनेको थियो. अब अहिले मोदी भनेर चाहिँ वर्ल्डको एउटा एकदम पपुलर लिडरमा आउँछ. त्यति झुटो कुरा मिडियामा आएर त भन्दैन, बुझाउनु नसक्नु हाम्रो कमजोरी छ. त्यसैले हामीले त्यो विद्युत इन्डियाले किन्ने, अर्को भारतलाई हामीले उहाँहरूले बङ्गलादेशलाई पनि दिनुपर्छ, उसलाई पनि विद्युतको खाँचो छ. बङ्गलादेशमा बेच्यौँ हामीले डलर कमाउने हो, हाम्रो डलरको पनि ऊ छ. इन्डियाबाट चाहिँ हामीले भारु, हाम्रो बढ्दा इम्पोर्ट त इन्डियाबाट हुन्छ, भारुको कमी पनि हामी पूर्ति गर्न सक्छौँ. यो दुइटा. अर्को टुरिज्म त आफ्नो ठाउँमा छँदैछ. अहिले नेपालले गर्न सक्ने हामीसँग भएको, हामीसँग हिरा खानी छैन, सुन खानी छैन, हामीसँग भएको त त्यही हो पानी. अनि इरिगेसनमा पनि भारतलाई हामीले चाहिँ गर्वसँग कुरा राख्न सक्नु पर्छ कि हेर तिमीहरूको कति ल्यान्ड, अहिले चाइनासँग विवादमा कति ल्यान्ड छ, तिमीहरूको कति आफ्नै कश्मीरको भूभाग पाकिस्तानको हातमा गएको छ, त्यहाँ तिमीहरू बोल्न सकेका छैनौ, नेपालको छुट्टी सके. त्यो सुँगुरी सन्धिमा सारा छुट्टी आएको छ नि त, टिमा एभिएसन. त्यो छुट्टी सकेमा 50 बिघा 100 बिघा तिमीहरूले मिचेर, मलाई लाग्छ सेन्ट्रलको त हुँदै होइन त्यो काम, होइन स्थानीय सरकारको
उसले गर्दा त्यो थिचोमिचो भएको छ, यसलाई व्यवस्थित गर्थ्यौ। अर्को तिमीहरूले बोर्डरै छेउबाट चाहिँ रोड बनाएछौ, त्यो रोड होइन त्यसले बाँधको काम गरेको छ, हाम्रो नेपालको भूभाग चाहिँ डुबिया छ, त्यसै त्यसको पानीको आउटलेट खोलिदेऊ, अनि मिलेर जाउँ, तिमी लैजाऊ पानी, बगेर जाने खोला हामीलाई तिमीलाई दिन कुनै आपत्ति छैन, हाम्रो निड्स त पुरा हुनु पऱ्यो। त्यसो भएपछि अनि हाम्रो कृषि प्रधान देशले पनि एउटा मूर्त रूप पाउँछ, पानी बिना कसरी धान फल्छ, कसरी ऊ हुन्छ। पहिले पो हामी सेनामा पठाउँथ्यौँ, बेलायतमा जान्थे, तिनीहरूले रेमिटेन्स पठाउँथे, अब त्यहाँका चाहिँ हडताल गरेर ती केही नागरिकता भइसके, तिनै जग्गा जमिन किन्न थाले, रेमिटेन्स पनि त घट्यो नि,